ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 साउन महीनाको 20 गते बुधबार तदनुसार 4/8/2021 को बाबाको महावाक्य छ र आज बाबाले मुख्य सारमा बताउँदै हुनुहुन्छ। मिठी बच्ची, यादमा रहनाले राम्रो दशा बस्छ। राम्रो दशा बस्छ। अहिले तिमी माथि बृहस्पतिको दशा छ। अहिले तिमी माथि बृहस्पतिको दशा छ, त्यसैले तिम्रो चढ्ती कला छ। त्यसैले तिम्रो चढ्ती कला छ। यादमा रहनाले राम्रो दशा बस्छ। अहिले तिमी माथि बृहस्पतिको दशा छ, त्यसैले तिम्रो चढ्ती कला छ। जति बाबालाई याद गर्छौ त्यति नै बृहस्पतिको दशा बस्छ र बाबाले के हुन्छ, तिम्रो कला पनि चढ्ती कला हुन्छ। उति नै बुझ बन्दै जान्छौ। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, यदि योगमा पुरा ध्यान छैन भने, यदि योगमा पुरा ध्यान छैन भने त्यसको परिणाम के हुन्छ? त्यसको परिणाम के हुन्छ? निरन्तर यादमा रहने युक्ति के हो? निरन्तर यादमा रहने युक्ति के हो? बाबा सोध्नुभयो। यदि योगमा पुरा ध्यान छैन भने त्यसको परिणाम के हुन्छ र निरन्तर यादमा रहने तरिका के हो? के होला? बाबाले उत्तरमा बताउँदै हुनुहुन्छ। 1 नम्बर, यदि योगमा पुरा ध्यान छैन भने, यदि योगमा पुरा ध्यान छैन भने चल्दा चल्दै माया प्रवेश गर्छ। चल्दा चल्दै माया प्रवेश गर्छ अनि गिर्छन्। 2 नम्बर, देह अभिमानी बनेर अनेक भूलहरू गरिरहन्छन्। देह अभिमानी बनेर अनेक भूल गरिरहन्छन्। मायाले उल्टो कर्म गराइरहन्छ।
मायाले उल्टो कर्म गराइरहन्छ, पतित बनाइदिन्छ, निरन्तर यादमा रहनको लागि मौन रहने गर, क्रोध नगर, देहसहित सबै थोक बिर्सिएर म आत्मा परमात्माको बच्चा हुँ। म आत्मा परमात्माको बच्चा हुँ। यो अभ्यास गर। योगबलबाट के प्राप्ति हुन्छ? योगबलबाट के प्राप्ति हुन्छ? त्यसलाई स्मृतिमा राख। योगबलबाट के प्राप्ति हुन्छ? त्यसलाई स्मृतिमा राख। बाबाले प्रश्नमा सोध्नुभएको थियो, यदि योगमा पुरा ध्यान छैन भने त्यसको परिणाम के देखिन्छ र निरन्तर यादमा रहनेको तरिका के हो? उत्तरमा बताउनुभयो, यदि योगमा पुरा ध्यान छैन भने चल्दा चल्दै माया प्रवेश गर्छ अनि गिर्छन्। देह इमानी बनाएर अनेक भुलहरू गराइदिन्छ। मायाले उल्टो कर्म पनि गराउँछ भने पतित पनि बनाइदिन्छ। निरन्तर यादमा रहनको लागि नै के गर्ने भन्नु बाबाले? मौनमा रहने गर, क्रोध पनि नगर, देहसहित देहका सबैलाई बिर्सिएर म आत्मा परमात्माको बच्चा हुँ। यो अभ्यास गर्यो भने के हुन्छ? उन्नति हुन्छ र बाबाको याद पनि सजिलै आउन सक्छ। र यो अभ्यास गर। योगबलबाट नै के प्राप्ति हुन्छ त्यस चिजलाई बुद्धिमा राख। गीत ओम नमः शिवाय। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले आफ्नो रुहानी बाबा शिव बाबाको महिमा सुन्यो। जब पाप बढ्छ अर्थात् मनुष्य पाप आत्मा बन्छन् अनि मात्रै पतित पावन बाबा आउनुहुन्छ। आएर पतितलाई पावन बनाउनुहुन्छ। उहाँ बेहादको बाबाको नै महिमा हो। पतितलाई पावन बनाउने बेहादका बाबाको नै महिमा हो। उहाँलाई वृक्षपति पनि भनिन्छ। यस समयमा बेहादको बाबाद्वारा तिमी माथि बृहस्पतिको बेहादको दशा बसेको छ। विशेष र सामान्य दुई शब्द छन् नि, त्यसको अर्थ यहाँ नै सिद्ध हुन्छ। बृहस्पतिको दशाले विशेष भारतवर्ष जीवन मुक्ति बन्छ अर्थात् आफ्नो स्वराज्य पद पाउँछन्। किनकि सच्चा बाबा जो हुनुहुन्छ, जसलाई सत्य भनिन्छ, उहाँ आएर हामीलाई नरबाट नारायण बनाउनुहुन्छ। बाँकी जो छन् उनीहरू नम्बरवार आफ्नो धर्मको सेक्सनमा गएर बस्छन् र आउँछन् पनि नम्बरवार। कलियुगको अन्तमा आइरहन्छन्। हरेक आत्मालाई आफ्नो धर्ममा आफ्नो पाठ मिलेको छ। राजादेखि लिएर प्रजासम्म सबैलाई आफ्नो पाठ मिलेको छ। नाटक हुने राजादेखि प्रजासम्मको संसारको नाटक पनि हो। राजादेखि प्रजासम्मको
सबैले आफ्नो पाठ खेल्नुपर्छ। नम्बर 1 पुरुषार्थ अनुसार भन्नुभयो। जस्तो पुरुषार्थ गर्छौँ त्यही अनुसारको यहाँ नाटक खेल्नका लागि आउँछौँ। बच्चाहरूले जानेका छन् हामी माथि अहिले बृहस्पतिको दशा बसेको छ। यस्तो होइन एक दिन मात्र बस्छ। तिम्रो बृहस्पतिको दशा चलिरहेको छ। अहिले तिम्रो चढ्ती कला हो। जति याद गर्छौ त्यति चढ्ती कला हुन्छ। याद गर्न बिर्सनाले मायाको विघ्न आउँछ। यादले दशा राम्रो बस्छ। राम्रोसँग याद गरेनौ भने अवश्य गिर्छौ। फेरि तिमीहरूबाट केही न केही भुलहरू हुन्छन्। बाबाले सम्झाउनु भएको छ ड्रामा अनुसार सबै धर्मका जति पनि छन् एक अर्काको पछि पाठ खेल्नको लागि आउँछन्। बच्चाहरूले जानेका छन् स्वर्गको दशा अर्थात् जीवन मुक्तिको दशा अब हामी माथि बसेको छ। अरूलाई थाहै छैन स्वर्गको दशा भनेको के रहेछ? बृहस्पतिको दशा हो। अब तिमी माथि नै बसेको छ। यो ड्रामाको चक्र कसरी घुम्छ यसलाई पनि विस्तारमा बुझ्नु छ। यो सृष्टि ड्रामाको चक्र विशेष यहाँको नै बनेको छ। बाबा पनि यहाँ नै आउनुहुन्छ। गायन गरिएको छ आश्चर्यवाद सुनान्ति कथन्ति भागन्ति। चल्दा चल्दै मायाको प्रवेशता हुनको कारणले के गर्छन्? गिर्छन्। पुरा ध्यान दिँदैनन् योगमा। फेरि बाबा आएर सञ्जीवनी बुटी दिनुहुन्छ अर्थात् सुर्जित गर्ने बुटी दिनुहुन्छ। हनुमान पनि तिमी हौ। बाबाले सम्झाउनु भएको छ यस समयमा रावणलाई भगाउनको लागि यो बुटी सुगाइदिन्छु। बाबा के भन्नुहुन्छ? हनुमान पनि तिमी हौ। यो समयमा रावणलाई भगाउनको लागि मैले सञ्जीवनी बुटी सुगाइदिन्छु। लक्ष्मणलाई देखाइदिएको छ। सञ्जीवनी बुटी सुगाइदिएपछि लक्ष्मण जागृत हुनुभयो। यसबाट बाबा भन्दै हुनुहुन्छ लक्ष्यमा पुग्नेवाला आत्मा बीचमा मायाले प्रवेश गर्छ। त्यसपछि फेरि बाबा आएर ज्ञानको सञ्जीवनी बुटी दिनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ दिन्छु। बाबाले तिमीलाई सबै सत्य कुरा बताउनुहुन्छ। सत्य हुनुहुन्छ नै एक बाबा जो आएर तिमीलाई सत्यनारायणको कथा सुनाएर सत्यको स्थापन गर्नुहुन्छ। उहाँलाई भनिन्छ नै सत्य अर्थात् सत्य बनाउने वाला। तिमीलाई भन्छन् तपाईहरूले शास्त्रलाई मान्नुहुन्छ? भन हो हामीले शास्त्रहरूलाई किन मान्दैनौँ? जान्दछौँ यी सबै भक्ति मार्गका शास्त्र हुन्। यो त हामीले मान्छौँ। ज्ञान र भक्ति दुई चिज हुन्। जब ज्ञान मिल्छ फेरि भक्तिको के आवश्यकता छ? आफन्त विदेशमा छ या कतै टाढै छ भने हामीले फोन गर्ने, चिठी पठाउँथ्यौँ पहिला अहिले फोन गर्ने, नेटबाट कुरा हुन्छ। फेरि अगाडि नै आएपछि फेरि फोन गर्न पर्छ र? पर्दैन। त्यस्तै बाबाले भन्छ भक्ति भनेको खोज्नु, ज्ञान भनेको पाइसकेपछि खोज्न पर्ने, बोलाउन पर्ने आवश्यकता छैन। भक्ति अर्थात् उत्रिने कला, ज्ञान अर्थात् चढ्ती कला। यस समयमा भक्ति चलिरहेको छ। अहिले हामीलाई ज्ञान मिलेको छ जसबाट सद्गति हुन्छ। भक्तहरूको रक्षा गर्ने एकमात्र भगवान हुनुहुन्छ। रक्षा शत्रुबाट गरिन्छ नि।
रक्षा केबाट गरिँदैछ? शत्रुबाट गरिन्छ नि। बाबा भन्नुहुन्छ म आएर रावणबाट तिम्रो रक्षा गर्छु। देख्छौ नि रावणबाट कसरी रक्षा हुन्छ। यस रावणमाथि विजय प्राप्त गर्नु छ। बाबाले सम्झाउनुहुन्छ मिठे बच्ची, यो रावणले तिमीलाई तमो प्रधान बनाएको छ। सत्युलाई भनिन्छ सत्व प्रधान स्वर्ग, फेरि कला कम हुँदै जान्छ। अन्तमा जब बिल्कुलै बेइमानमा आउँछन् अनि पतित बन्छन्। नयाँ घर बनेपछि महिना अथवा 6 महिनापछि केही न केही कला कम हुन्छ। हरेक वर्ष घरलाई पोत्ने गर्छन्। यति भत्किँदै जान्छ। घरमा सरिसकेपछि फेरि थोरै उता भत्किन्छ अनि त्यसलाई पोत्ने गर्छन्। बाबाले के भन्नुहुन्छ? हरेक वर्ष पोत्ने गर्छन्। कहिले पोत्छन्? दसैँमा। कला त कम हुँदै जान्छ नि। नयाँबाट पुरानो, पुरानोबाट नयाँ, यो सुरुदेखि हरेक चिजको हुँदै आएको छ। अनुमान गरिन्छ यो घर 100-150 वर्षसम्म चल्छ। बाबाले सम्झाउनुहुन्छ सत्य भनिन्छ नयाँ दुनियाँलाई, फेरि दृढतालाई 25% कम भनिन्छ। किनकि अलिकति पुरानो हुन्छ, 25% कम हुन्छ। त्यही भएर 150 वर्ष जतिमा फेरि 125 वर्ष दृढता युगमा भने आयु। त्यस्तै बाबाले पनि भन्नुभयो 25% कम भनिन्छ किनकि अलिकति पुरानो हुन्छ। ती हुन् चन्द्रवंशी, उनीहरूको निशानी दिएका छन् क्षेत्रीय, किनकि नयाँ दुनियाँको लायक बनेनन्। त्यसैले सानो पद भयो। सबै चाहन्छन् कृष्णपुरीमा जाउँ। कसलाई स्याउन स्वर्गमा जानी त नजानी त स्वर्ग जान्छ माया भनिन्छ भन्थ्यौँ भने अब त जानिसकेपछि त स्वर्गमा जानियो भनिन्छ। फेरि बिचमा केले अड्काइदिन्छ? पञ्चविकार फेरि आउँछ, माया आउँछ। त्यसपछि बिचमा रोकिदियो भने फेरि हाम्रो कला कम हुन्छ। यस्तो कहिले कहाँ भन्छन् र रामपुरीमा जाउँ। सबैले कृष्णपुरीको लागि भन्छन्, गाउँछन् पनि चलो वृन्दावन भजो राधे गोविन्द। वृन्दावनको कुरा हो। अयोध्याको लागि भन्दैनन्। श्रीकृष्ण सबैको धेरै प्यारो हुन्छन्। कृष्णलाई धेरै प्यारले याद गर्छन्। कृष्णलाई देखे भने भन्छन् यिनी जस्तो पति मिलोस्, यिनी जस्तो बच्चा मिलोस्, यिनी जस्तो भाइ मिलोस्। समझदार बच्चा अथवा बच्चीहरू जो हुन्छन् उनीहरूले कृष्णको मूर्ति सामुन्ने राख्छन् ताकि यिनी जस्तो बच्चा मिलोस्। कृष्णको प्यारमा नै रहन्छन् नि। सबैले जान्छन् कृष्णपुरी। अहिले त छ कंसपुरी, रावणको पुरी। कृष्णपुरीको धेरै महत्त्व छ। कृष्णलाई सबैले याद गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ तिमीले यति समयदेखि याद गर्दै आएका छौ। अब कृष्णपुरीमा जाने पुरुषार्थ गर। यिनको घरानामा त जाऊ। सूर्यवंशी 8 घराना हुन्छ। यिनको घरानामा त जाऊ, जाने गर। बताउँदै हुनुहुन्छ 8 घराना हुन्छ, 8 राज्य हुन्छ, त्यहाँ जाने पुरुषार्थ गर। त्यसैले यति पुरुषार्थ गर। राज्यमा आएर राजकुमारसँग झुल। यो बुझ्ने कुरा हो नि। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, जति हुन सक्छ मनमना भव रहने गर।
यादमा नरहनाले गिर्न पुग्छन्। ज्ञानले कहिले गिराउँदैन, यादमा रहँदैनन् भने गिर्न पुग्छन्। यसैमा अल्लाह अव्वल दिन हातमताईको नाटक पनि बनेको छ। यादमा रहनको लागि मुखमा मुलारा राखिदिन्थे। कसैलाई क्रोध आयो भने भन्छन् मुखमा केही राखिदेऊ। रिसाएको किन कराइराखेको, मुखमा पानी राखाए, मुखमा केही राख, पिँडालु राखिदिउँ क्या भन्छन् कसैले होइन। बाबाले के भन्नुहुन्छ, कसैलाई क्रोध आयो भने भन्छन् मुखमा केही राखिदेऊ। कुरा नगरेपछि क्रोध आउँदैन। बाबा भन्नुहुन्छ जोडको तोड भएर झगडा रहेछ नि बल्ल के आउँछ, क्रोध आउँछ। जोडको तोड भएर कुरा गऱ्यो भने फेरि क्रोध आउँछ। बाबा भन्नुहुन्छ कहिल्यै पनि कसैसँग क्रोध नगर। तर यो कुरालाई पुरा नबुझेर शास्त्रहरूमा केही न केही राखिदिएका छन्। बाबाले यथार्थ बसेर सम्झाउनुहुन्छ। बाबा आएपछि त सम्झाउनुहुन्छ। जो यहाँ आएर जान्छन् उनीहरूको महिमा गायन गरिन्छ। ट्याङ्गोर झाँकीकी रानी आएर गइन्, उनीहरूको फेरि नाटक बनाउँछन्। ठिक छ, शिव पनि आएर जानुभएको हो, त्यसैले त शिव जयन्ती मनाउँछन् नि। तर शिव कहिले आउनुभयो, आएर के गर्नुभयो यो थाहा नै छैन। उहाँ त सारा सृष्टिका पिता हुनुहुन्छ। अवश्य आएर सबैलाई सद्गति दिनुहुन्छ। इस्लामी, बौद्धी आदि जसले पनि धर्म स्थापन गरेका छन् उनीहरूको जयन्ती मनाउँछन्। तिथि मिति सबैको छ, उहाँको विषयमा कसैलाई थाहा छैन। अरू धर्मपिताहरू आउनुहुन्छ र तिथि मिति सबै थाहा छ, तर शिव बाबा कहिले आउनुहुन्छ थाहा छैन। त्यसै शिवरात्रि भन्छन् पनि। क्राइस्टभन्दा यति वर्ष पहिला भारत वैकुण्ठ थियो। स्वस्तिका बनाउँदा त्यसमा पुरा चार भाग गर्छन्। 4 युग हुन्छ। अवधि धेरै थोरै हुन सक्दैन। जगन्नाथपुरीमा चामलको हन्डा बनाउँछन्। 4 भाग बराबर हुन्छ 1250 वर्षको। र त्यसैको यादगारमा जगन्नाथपुरीमा चामलको हन्डा बनाउँछन्, त्यसैमा 4 भाग हुन्छ। बाबा भन्नुहुन्छ पुरा 4 भाग हुन जान्छ। बाबा भन्नुहुन्छ यो भक्ति मार्गलाई जटिल बनाइदिएका छन्। अब बाबा भन्नुहुन्छ देह सहित यो सबै भुला, म आत्मा हुँ, परम पिता परमात्माको बच्चा हुँ, यो अभ्यास गर। सबै छोड्दे बाबा स्वर्गका रचयिता हुनुहुन्छ। त्यसैले अवश्य पनि हामीलाई स्वर्गमा पठाउनु भएको हुनुपर्छ। नर्कमा त पठाउनुहुन्न। भगवानले आएर आफ्नो पिता आपसी वर्ष त एकदम दिनुहुन्छ। फेरि पनि हाम्रो आत्माको पिता आइसकेपछि हामीलाई कहाँ लैजानुहुन्छ? स्वर्गको वर्ष दिनका लागि आउनुभएको छ। नर्कको वर्ष या जे छ आफूसँग त्यसको सम्पत्ति दिने आफ्नो बुवाले दिनुहुन्छ भने स्वर्गको बेहदको वर्ष दिनुहुन्छ आत्माको पिताले। नर्कमा त पठाउनुहुन्न। बाबाले कसैलाई पनि नर्कमा पठाउनुहुन्न। पहिला सबैले सुख भोग्छन्, पहिला सुख पछि दुःख। बाबा त सबैका दुःखहर्ता सुखहर्ता हुनुहुन्छ नि। आत्माले पहिला सुख फेरि पछि दुःख देख्छ। विवेकले पनि भन्छ हामी पहिला सत्व प्रधान फेरि सत्व रजो तमोमा आउँछौँ। मनुष्यले पनि सम्झन्छन्। बेलायतका समझदार छन्, त्यहाँ त बम यस्ता बनाउँछन् तुरुन्तै खतम हुन्छन्। जसरी आजकल मुर्दालाई बिजुलीमा तुरुन्त खतम गरिदिन्छन्,
त्यस्तै बम फ्याँक्नाले आगो लाग्छ अनि मनुष्य पनि तुरुन्त खतम हुन्छन्। दुखधामलाई आगो लाग्नु छ, तुफान यस्तो आउँछ जसले गाउँको गाउँ खतम हुन्छ। फेरि त्यस बेला यस्तो कुनै प्रबन्ध हुँदैन जसले बचाउन सकियोस्। त्यति बेला गाउँको गाउँ जलेर जान्छ। एउटा घर जल्छ, अलिकति जल्छ, त्यसलाई त दमकल ल्याएर पनि पानीले निभाउँछ, त्यसको प्रबन्ध छ। तर गाउँको गाउँ जल्छ भनेदेखि कसले कसको प्रबन्ध गर्ने साध्य नै लाग्दैन। बाबा बताउँदै हुनुहुन्छ बचाउन सकियोस्, विनाश त हुनु नै छ, पुरानो दुनियाँ खतम हुनु छ। गीतामा पनि वर्णन छ, बाबाले सम्झाउनु भयो, युरोपवासीले बम यसरी छोड्छन् जुन थाहा पनि हुने छैन। तिमी बच्चाहरूलाई थाहा छ, कल्प पहिला पनि विनाश भएको थियो, अहिले पनि हुन्छ। तिमीले पनि कल्प पहिला जस्तै पढिरहेका छौ। कल्प पहिला जसरी पढेका थियौ त्यसरी पढिरहेका छौ। बिस्तारै बिस्तारै वृक्ष वृद्धि हुँदै जान्छ, फेरि स्थापन पनि हुन जान्छ। मायाको तुफानले धेरै राम्रा फुलहरूलाई पनि गिराइदिन्छ। युगमा पुरा रहेनन् भने फेरि मायाले विघ्न पार्छ। बाबाको बच्चा बनेर पवित्रताको प्रतिज्ञा गरेर फेरि विकारमा गिर्छन् भने नाम बदनाम गरिदिन्छन्। त्यसैको यादगारमा के बनाइदिएको छ? होलिकालाई देखाइदिएको छ। वरदानलाई उनले याद गरिन्, वाइदालाई बोलिन् र अनि फेरि भतिजो जलेनन्, झन् सुन्दर भएर निस्के आगोमा, तर आफै जलिन्। बाबा बताउँदै हुनुहुन्छ नाम बदनाम गरिदिन्छन्, फेरि धेरै ठुलो असर पर्छ। बाबा भन्नुहुन्छ यो कामको चोट कहिल्यै नखाऊ। बच्चाहरूले जानेका छन् यहाँ रगतका नदी बग्छन्, सत्युमा दुधका नदी बग्छन्। त्यो हो नयाँ दुनियाँ, यो हो पुरानो दुनियाँ। कलियुगमा हेर के छ, नयाँ दुनियाँको वैभव त हेर। यहाँ त केही पनि छैन। बच्चीहरूले साक्षात्कारमा देखेर आउँछन्, सूक्ष्म वतनमा सुविरस पिए, यो गरे, यो सबै साक्षात्कार हुन्छ। बताउँछन् हामी सूक्ष्म वतनमा जान्छौँ, बाबाले वैकुण्ठमा पठाइदिनुहुन्छ। यो सबै साक्षात्कार आदिको ड्रामामा निश्चित छ, यसबाट केही मिल्दैन। धेरै बच्चीहरू सूक्ष्म वतनमा जान्थे, सुविरस आदि पिउँथे, आज छैनन्। जो सुविरस पिउनेला हुन् तिनै आज छैनन्। केले गिरायो? आज छैनन्। राम्रा फर्स्ट क्लास बच्चाहरू हराए। धेरै ध्यानमा जानेहरूले गएर विवाह गरे। ध्यानमा जानेवालाले फेरि गएर विवाह गरे। अचम्म लाग्छ, माया कस्तो छ, भाग्य कसरी उल्टोतिर फर्किन्छ। धेरैले राम्रो पाठ खेले, धेरै मद्दत पनि गरे अति आवश्यक समयमा, तर पनि आज छैनन्। त्यसैले बाबा भन्नुहुन्छ माया तिमी धेरै बलवान छौ। टाउकेर भने एउटा काटे अर्को पलायो, अर्को टाउको काटे अर्को पलायो र एकैचोटि नाभिमा बाण हानेपछि खत्तम भयो। देह इमानलाई सम्पूर्ण तरिकाले त्याग गर्यो भने अनि बल्ल रावण मर्छ र अनि बल्ल माया बाबाको पक्का बच्चा बन्छौ र स्वर्गमा जान सक्छौ। बाबा भन्नुहुन्छ मायासँग तिम्रो युद्ध चल्छ, यसलाई भनिन्छ योगबलको लडाईँ। योगबलद्वारा के मिल्छ यो कसैलाई थाहा छैन।
केवल भारतको प्राचीन योग भन्छन्। मिठा प्यारा बच्चाहरूलाई योगको लागि सम्झाइन्छ। प्राचीन राजयोगको गायन गरिएको छ। जति पनि फिलोसोफर आदि छन्, यो आध्यात्मिक ज्ञान त कसैमा छैन। रुहानी बाबा नै ज्ञानका सागर हुनुहुन्छ। उहाँलाई नै शिवाय नमः भनेर गाउँछन्। उहाँको नै महिमा गायन गरिएको छ। बाबा आएर तिमीलाई कति ज्ञान सम्झाउनुहुन्छ। यसलाई ज्ञानको तेस्रो नेत्र भनिन्छ र अरू कसैको ताकत छैन जसले आफूलाई त्रिकालदर्शी बन्न सकोस्। त्रिकालदर्शी केवल ब्राह्मण नै हुन्छन्, जुन ब्राह्मणद्वारा यज्ञ रचिएको छ। रुद्र ज्ञान यज्ञ हो नि। रुद्र शिव बाबालाई भनिन्छ। अनेक नाम राखिदिएका छन्। हरेक देशमा बेग्ला बेग्लै धेरै नाम छन्। एक बाबा सिवाय अरू कसैका यति नाम छैनन्। बेग्ला बेग्लै देशमा बेग्ला बेग्लै नाम राखिदिएका छन्। ठाउँ ठाउँमा शिव बाबाको शिवलिङ्ग राखिदिएका छन्। नाम बेग्ला बेग्लै छ। मुक्तिनाथ भनेर भनिन्छ। दुःखबाट मुक्ति दिने हुनाले गलेश्वरमा पनि शिवलिङ्ग छन्। गलाबाट आउने स्वरको मालिक भएको हुनाले गलेश्वर। गुप्तेश्वर गुप्त रूपमा बाबा आएर ज्ञान दिनुहुन्छ, त्यही हुनाले गुप्तेश्वर। र अल्पेश्वर भनिन्छ। अल्मलिएका आत्मालाई बाटो देखाउने भएको हुनाले अल्पेश्वर भनिन्छ। सिद्धेश्वर भनिन्छ। जो हामीले गरेको कर्म श्रेष्ठ गर्छौँ भने त्यसबाट सिद्धि हुन्छ। र बबुलनाथ भनिन्छ। काँडा जस्तो आत्मालाई फुल जस्तो बनाउनुहुन्छ। र पाप काटेश्वर या पाप कटेश्वर भनिन्छ। पापलाई नाश गर्ने भएको कारणले बाबा भन्नुहुन्छ। बबुलनाथ पनि उहाँलाई भनिन्छ। धेरै नामले दिइन्छ। बबुल उसलाई भनिन्छ जसमा काँडा हुन्छ। बाबा काँडालाई फुल बनाउने हुनुहुन्छ। त्यसैले उहाँको नाम बबुलनाथ राखिएको हो। मुम्बईमा त्यहाँ धेरै मेला लाग्छ। बबुलनाथमा मुम्बई रहेछ बबुलनाथ, त्यहाँ धेरै मेला लाग्छ। अर्थ केही भने बुझ्दैनन्। बाबा बसेर सम्झाउनुहुन्छ। उहाँको सही नाम हो शिव। व्यापारीहरूले पनि बिन्दुलाई शिव भन्छन्। 1-2 गल्ती गर्दा 100सम्म आएपछि भन्छन् शिव। बाबा पनि भन्नुहुन्छ म बिन्दु हुँ तारा। धेरैले यस्तो डबल तिलक पनि दिन्छन्। माता र पिता ज्ञान सूर्य ज्ञान चन्द्रमाको निशानी हो। 2टा टीका लगाउँछन्। त्यसको नाम के रहेछ? ज्ञान सूर्य ज्ञान चन्द्रमा। उनीहरूले अर्थ जानेका छैनन्। बाबाले योगको बारेमा सम्झाउनु भएको थियो। योग कति प्रसिद्ध छ। अहिले तिमी बच्चाले योग शब्द छोडिदेऊ। के भन? याद गर। बाबा भन्नुहुन्छ योग शब्द भुल्दैनन्, याद योग शब्द बुझ्दैनन्, याद बुझ्छन्। बाबालाई धेरै याद गर्नु छ। उहाँलाई प्रियतम पनि भनिन्छ। पटरानी बनाउनुहुन्छ नि। विश्वको राजधानीको वर्षा बाबाले दिनुहुन्छ। पटरानी बनाउनुहुन्छ नि। अब भन्दै हुनुहुन्छ विश्वको राजधानीको वर्षा बाबाले दिनुहुन्छ। सत्यमा एउटा बाबा हुनुहुन्छ। भक्तिमा 2 बाबा र ज्ञान मार्गमा अहिले तिम्रा 3 बाबा हुनुहुन्छ। कति अनौठो छ। तिमीले अर्थ सहित जानेका छौ। सत्यमा हुन्छन् नै सबै सुखी। त्यसैले पार्लौकी बाबालाई जानेकै हुँदैनन्। अहिले तिमीले तिनै बाबालाई चिनेका छौ।
कति सहजै बुझ्ने कुरा छ। तिनटै पितालाई जानेका छौ, त्यही हुनाले कति सजिलै तरिकाले बुझ्ने कुरा छ। अच्छा, मिठे मिठे सिकिलाते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, यादमा रहनको लागि यादमा रहनको लागि मुखबाट केही पनि नबोला। मुखबाट केही पनि नबोला। मौन रह्यौ भने क्रोध खत्तम हुन्छ। मौन रह्यौ भने क्रोध खत्तम हुन्छ। कसैमाथि पनि क्रोध गर्नु हुँदैन। कसैमाथि पनि क्रोध गर्नु हुँदैन। दोस्रो पोइन्ट, यो दुख दामलाई अब आगो लाग्नु छ। यो दुख दामलाई अब आगो लाग्नु छ। त्यसैले यसलाई भुलेर नयाँ दुनियाँलाई याद गर्नु छ। त्यसैले यसलाई भुलेर नयाँ दुनियाँलाई याद गर्नु छ। बाबासँग जुन पवित्र रहने प्रतिज्ञा गरेका छौ, जुन पवित्र रहने प्रतिज्ञा गरेका छौ, त्यसमा पक्का रहनु छ। त्यसमा पक्का रहनु छ। यादमा रहन चाहन्छौ भने बाबाले मौन पनि बस्छ भन्न, मुखबाट केही पनि नबोला। मौन रह्यो भने क्रोध खत्तम हुन्छ। कसैमाथि पनि क्रोध गर्नु हुँदैन। यो दुःख धामलाई अब आगो लाग्दैछ। त्यसैले यसलाई भुलेर नयाँ दुनियाँलाई याद गर र बाबासँग जो पवित्र रहने प्रतिज्ञा गरेका थियौ त्यसमा पक्का रहनु छ। शांति शांति अंतर मन में ज्योति जगा लो।
जगालो होगा दूर अंधेरा ओम शांति ओम शांति ओम शांति। ओम शांति। अच्छा, बाबाले वरदानमा बताउनु भएको छ, पवित्रताको आधारमा सुख शान्तिको अनुभव गर्ने, पवित्रताको आधारमा सुख शान्तिको अनुभव गर्ने नम्बर 1 अधिकारी भव। पवित्रताको आधारमा सुख शान्तिको अनुभव गर्ने नम्बर 1 अधिकारी भव। जहाँ पवित्र हुन्छ त्यहाँ नै सुख शान्तिको जननी पनि भनिन्छ। त्यस्तै बाबाले हुन्छ सुख शान्ति पाउनु छ भने र यही पवित्रताको धारणा गर्यो भने सुख शान्तिको अनुभव हुन्छ र तिमी नम्बर 1 को अधिकारी बन्छौ। बाबाले स्पष्टीकरण बताउनु भएको छ, जुन बच्चाहरूले पवित्रताको प्रतिज्ञालाई सदा स्मृतिमा राख्छन्, पवित्रताको प्रतिज्ञालाई सदा स्मृतिमा राख्छन्, उनीहरूलाई सुख शान्तिको अनुभूति स्वतः हुन्छ। उनीहरूलाई सुख शान्तिको अनुभूति स्वतः हुन्छ। पवित्रताको अधिकार लिनमा नम्बर 1 रहनु अर्थात् पवित्रताको अधिकार लिनमा नम्बर 1 रहनु अर्थात् सर्व प्राप्तिहरूमा नम्बर 1 बन्नु हो। सर्व प्राप्तिहरूमा नम्बर 1 बन्नु हो। त्यसैले पवित्रताको फाउन्डेसनलाई कमजोर नपार, अनि मात्रै लास्ट सो फास्ट जान्छौ। अनि मात्र लास्ट सो फास्ट जान्छौ। यसै धर्ममा सदा स्थित रहने गर। यसै धर्ममा स्थित रहने गर। जेसुकै भए पनि व्यक्ति चाहे प्रकृति चाहे परिस्थितिले
जति सुकै हल्लाओस्, परिस्थितिले जति सुकै हल्लाओस् तापनि धर्म छोड्नु छैन। तर पनि धर्म नछिरे तर मर्न परोस्, धर्मलाई नछिन्नुहोस् भने यस्तै बाबाले भन्नुभयो। परिस्थितिले जति सुकै हल्लाओस् तापनि धर्म छोड्नु छैन। जुन बच्चाहरूले पवित्रताको प्रतिज्ञालाई सदा स्मृतिमा राख्छन् उनीहरूलाई सुख शान्तिको अनुभूति स्वतः हुन्छ। पवित्रताको अधिकार लिनमा नम्बर 1 रहनु अर्थात् सर्व प्राप्तिहरूमा नम्बर 1 बन्नु हो। त्यसैले पवित्रताको फाउन्डेसनलाई कमजोर नपार अनि मात्रै लास्ट सो फर्स्ट जान्छौँ। यसै धर्ममा सदा स्थित रहने गर। जे सुकै भए पनि चाहे व्यक्ति चाहे प्रकृति चाहे परिस्थितिले जस्तो सुकै हल्लाओस् तापनि धर्म छोड्नु छैन। स्लोगन व्यर्थबाट इनोसेन्ट बन्यौ भने, व्यर्थबाट इनोसेन्ट बन्यौ भने सच्चा सच्चा सन्ता बन्छौ। सच्चा सच्चा सन्ता बन्छौ। सन्ता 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 कि साधु सन्त भने सन्ता हुँदछ। सन्त लेखेछ कि यहाँ सन्त बन्छौ। व्यर्थबाट इनोसेन्ट बन्यौ भने सच्चा सच्चा सन्त बन्छौ। म नम्बर 1 अधिकारी आत्मा हुँ। नम्बर 1 अधिकारी कसरी बनिन्छ भन्नु बाबाले, जो पवित्रतालाई धारण गर्छ उनी नम्बर 1 अधिकारी बन्छ। बाबाले सारमा बताउनु भएको थियो, मिठे बच्ची यादमा रहनाले राम्रो दशा बस्छ। अहिले तिमी माथि बृहस्पतिको दशा छ, त्यसैले तिम्रो चढ्ती कला छ। प्रश्न, यदि योगमा पुरा ध्यान छैन भने त्यसको परिणाम के हुन्छ? निरन्तर यादमा रहने युक्ति के हो? उत्तर, यदि योगमा पुरा ध्यान छैन भने चल्दा चल्दै माया प्रवेश गर्छ अनि गिर्छन्। 2 देह अभिमानी बनेर अनेक भूलहरू गरिरहन्छन्। मायाले उल्टो कर्म गराइरहन्छ, पतित बनाइदिन्छ। निरन्तर यादमा रहनको लागि मौन रहने गर, क्रोध नगर। देह सहित सबै थोक बिर्सिएर म आत्मा परमात्माको बच्चा हुँ यो अभ्यास गर। योग बलबाट के प्राप्ति हुन्छ त्यसलाई स्मृतिमा राख। गीत के थियो? ओम नमः शिवाय। ओम नमः शिवाय। ओम शान्ति। योग हो जीवन का आधार, शिव पिता से लगे बस प्यार। योग हो जीवन का आधार, शिव पिता से लगे बस प्यार। हो जाए सबका बेड़ा पार, बेड़ा पार।
पल जो सेवा में बिताए, शिव बाबा संग प्रीत जुटाए। हर पल जो सेवा में बिताए, शिव बाबा संग प्रीत जुटाए। खुशियों के खुल जाए द्वार, हो जाए सबका बेड़ा पार, बेड़ा पार हो जाए सबका बेड़ा पार। योग हो जीवन का आधार, जग की नाव को मिले किनारा, आधी में भी मिल जाए सहारा। जग की नाव को मिले किनारा, आधी में भी मिल जाए सहारा। अंधकार में आए उजियार, हो जाए सबका बेड़ा पार, बेड़ा पार हो जाए सबका बेड़ा पार। योग हो जीवन का आधार, सुख से जीवन भी भर जाए। हर एक गुण जो सदा लुटाए, सुख से जीवन भी भर जाए। हर एक गुण जो सदा लुटाए, ज्ञान बहाए अमृत की धार, हो जाए सबका बेड़ा पार, बेड़ा पार हो जाए सबका बेड़ा पार। योग हो जीवन का आधार, शिव पिता से रहे बस प्यार। योग हो जीवन का आधार, शिव पिता से रहे बस प्यार। हो जाए सबका बेड़ा पार, बेड़ा पार हो जाए सबका बेड़ा पार।